सुरेश ठाकुर हो, गुरु पुस्तक विक्रेता, ओटाइटी, काठमाडौँ। माधव प्रसाद शर्माको सुस्तानी किताबको बारेमा के कुरा बजारमा विवाद पनि आइरहेको छ, तपाईँले यो किताब ल्याउनु भएको छ? माधव प्रसाद सुस्तानी मैले अघिल्लो वर्षदेखि नबेचेको हो। अघिल्लो वर्ष किनभने त्यो स्तोत्रहरू नै काटछाट गरिएको छ त्यसमा, जुन यम ब्रह्मा वर्णित रुद्र मरुत भन्नुपर्ने थियो त्यसलाई पनि काटेर तल राखिएको छ, उपनेतु मङ्गललाई पनि काटिएको छ। त्यसले गर्दाखेरि मैले पोहोर चाहिँ मैले बेचेको हो। त्यसपछिबाट मैले सुस्तानी नै बाबु माधव प्रसाद सुस्तानी नबेचेको हो मैले, किनकि धेरै त्यो स्तोत्रले विवाद आयो नि त। त्यही क्रिस्चियन धर्म सम्बन्धी कुरा पनि राखिएको रहेछ यसपालि चाहिँ मैले पनि सुनेको हो। क्रिस्चियन धर्म सम्बन्धी एक पाना पछाडि राखिएको छ अरे भन्ने सुनेको हो, तर त्यो मलाई थाहा भएन यसपालि चाहिँ। अरू सुस्तानी पुस्तकहरू कस्तो छ? अरू सुस्तानीहरू सबै राम्रा छन्। दुर्गा साहित्य भण्डारको पनि राम्रो छ, अहिले भर्खर नयाँ प्रकाशले निकालेको छ त्यो पनि राम्रै छ। अहिले जय गुरु उसले पनि निकालेको छ त्यो पनि राम्रो छ। अरू अरू जुन नेपालमै पनि स्वस्थानीहरू धेरै निस्केका छन्, जुन तिमध्येमा चाहिँ अब नेपाली त भइहाले तर बनारसको चाहिँ अहिलेसम्मको स्तरीय भनेको दुर्गा साहित्य भण्डारको स्वस्थानी छ। त्यसले उता राख, एक साइड पुरा फर्काएर मात्रै यसरी बाबु माधव प्रसाद शर्माले लेखेको यो सुस्तानी किताब यो अन्तिम पानामा यहाँ चाहिँ दुई तिन पाना चाहिँ क्रिस्चियन धर्म प्रचारको सामग्री थियो, अहिले यसलाई चाहिँ च्यातिएको छ। यो तपाईँ देख्न सक्नुहुन्छ, यो यसरी यो यहाँबाट हटाइएको छ। मेरो नाम कन्हैया शर्मा हो, यहाँ एमके बक्ससँग। यो अहिले तत्काल नयाँमा मात्र आएको, पहिलाको एडिसनमा चाहिँ यस्तो थिएन। यो बनारसमा छापेको मैले सबभन्दा राम्रो चाहिँ बाबु माधव प्रसादकै हो। अहिले हाल आएर अस्ति बजारबाट त्यो हल्ला आएपछि मात्र हामीले देख्यौँ, अनि देखिसकेपछि तत्काल त्यो किताबहरूको पानाको पछाडि हामीले सब च्यातेर बेचिराखेका छौँ। यसोको राख्नु नहुने कुरा राखेकोले, हामीले हिन्दूमा राख्नु नहुने भएकोले त्यो च्यातेर बेचिरहेको छ। पहिला यस्तो हुन्थ्यो कि? पहिला थिएन, पहिला सुस्तानी बिक्ने मध्ये सबभन्दा राम्रो यही बाबु माधव प्रसादको थियो, अनि हामीले यसैलाई प्रायोरिटी गरेर बेचिरहेको थियौँ। पहिला नेपाली पब्लिकेसनमा पनि त्यति थिएन, हामी बनारसमै बेच्थ्यौँ, अनि यो कारणले यो बेच्दै अब अस्ति बजारमा कुनै कस्टमर आएर हामीलाई भनेपछि हामीलाई थाहा पनि थिएन, अनि हामीले बनारसमा फोन पनि गऱ्यौँ, अनि फोन गर्दाखेरि अब मिस्टेकली त्यस्तो भयो भनेर भन्यो, त्यसपछि हामी च्यातेर बेच्छौँ भन्दाखेरि हुन्छ भनेर भन्नु। बाबु माधव प्रसाद शर्माको सुस्तानी किताबको 267 नम्बर पेजमा चाहिँ एउटा कथानक शीर्षक राखेर क्रिस्चियन धर्मसँग सम्बन्धित विषय प्रकाशित गरिएको छ, यो म तपाईँलाई देखाउन गइरहेको छु। यसको अर्को पेज यो 268 पेजमा पनि रहेको छ। Yeah.